भारत तथा प्रशान्त क्षेत्र हेर्ने आफ्नो इन्डो प्यासिफिक कमान्डले M16A4 र M4 कार्बन नामक अत्याधुनिक राइफलहरू नेपाललाई बिक्री गरेको छ। नेपाली अधिकारीहरूले राष्ट्रसङ्घीय मिसनमा खटिने फौजका लागि ती हतियारहरू खरिद गरेको र केही दिनमै नेपाल आइपुग्ने जनाएका छन्। तर सुरक्षा मामिला सम्बन्धी कतिपय जानकारहरू पछिल्लो हतियार खरिद सहितका विभिन्न घटनाक्रमले हालैका वर्षहरूमा गहिरिँदै गएको नेपाल अमेरिका रक्षा सम्बन्धलाई सङ्केत गर्ने बताउँछन्। नेपालको रक्षा मन्त्रालयले पुराना हतियारलाई विस्थापित गर्न 6492 नाल नयाँ हतियारको खरिद प्रक्रिया अघि बढेको बताएको छ। त्यसका लागि 2,29,41,40,00,000 रुपैयाँ छुट्याइएको उल्लेख गरेको छ। तर अमेरिकालाई कसरी हतियारको रकम भुक्तानी गर्ने भन्ने विषय अझै टुङ्गो लाग्न बाँकी रहेको सैनिक अधिकारीहरूले बताउने गरेका छन्। उनीहरूका अनुसार नेपालको सार्वजनिक खरिद ऐनको प्रावधानका कारण हतियार बापतको रकम किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ, तर अमेरिकाले एकमुष्ट भुक्तानी हुनुपर्ने धारणा राखिरहेको छ। उक्त विषय टुङ्गोमा पुग्ने बित्तिकै ती हतियारहरू काठमाडौँ आइपुग्ने सैनिक प्रवक्ता गोकुल भण्डारीले बताएका छन्। बुधबार अमेरिकी रक्षा मन्त्रालयका एक उच्च अधिकारीसँग परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि यस विषयमा छलफल गरेका थिए। तर वासिङ्टन डिसी स्थित नेपाली राजदूत युवराज खतिवडाले उक्त खरिद प्रक्रिया मिलिसकेको भन्दै त्यसबारे कुराकानी नभएको बताएका छन्। उनका अनुसार गेवालीले राष्ट्रसङ्घीय मिसनमा खटिने नेपाली फौजहरू तथा काभ्रेको 5 खल स्थित शान्ति सैनिक तालिम केन्द्रको क्षमता अभिवृद्धिबारे छलफल गरेका थिए। कतिपयले अमेरिकाबाट हतियार खरिद गर्ने पछिल्लो निर्णयलाई हालैका वर्षमा नेपालको सैन्य कूटनीतिमा देखिएको परिवर्तनको एउटा हिस्सा ठान्छन्। त्यसमा भारत र चीनबीच नेपालमा बढिरहेको भू राजनीतिक प्रतिस्पर्धामाझ अमेरिकाले नेपाली सेनासँग कायम गरेको घनिष्ठ सम्बन्ध जोडिएको जस्तो देखिन्छ। नेपालमा राणा शासनको अन्त्यपछि नेपाली सेनाको आधुनिकीकरण र तालिममा सघाउन भारतबाट एउटा विशेष सैनिक मिसन नेपाल आएको थियो। 2 दशकभन्दा लामो समय नेपालमा बिताएको उक्त मिसनले सेनाको साङ्गठनिक ढाँचाको निर्धारण, तालिम र बन्दोबस्ती सहितका क्षेत्रमा योगदान गरेको थियो। चीनसँगको युद्धमा भएको भारतको पराजय र त्यस लगत्तै चीनसँगको आफ्नो सीमा क्षेत्रमा बढेका तनावका माझ लामो विवादपछि नेपालले उक्त मिसनलाई बिदा गरेको थियो। सन् 1950 को शान्ति तथा मैत्री सन्धिले दुई देशबीच विशेष सम्बन्ध निर्धारण गरेको भन्दै विगतमा तेस्रो देशबाट नेपालले गरेका हतियार खरिदप्रति भारतले गम्भीर चासो देखाएका दृष्टान्त पनि हामी माझ रहेका छन्। सन् 1988 नेपालले चीनसँग शत्रु पक्षको विमान नष्ट गर्न सक्ने ठानिने एन्टी एयरक्राफ्ट हतियारहरू खरिद गरेपछि व्यापार र पारवहन सम्झौताको नवीकरणको विषय उठाउँदै भारतले झन्डै 15 महिनासम्म नेपालमाथि नाकाबन्दी लगाएको थियो। नेपालमा सशस्त्र द्वन्द्व सुरु भएपछि सेनाले विशेष गरी भारत, अमेरिका, चीन, ब्रिटेन र बेल्जियम सहितका देशबाट आधुनिक हतियार पाएको वा किन्ने गरेको थियो। केही देशले सेनाको हवाई क्षमता विस्तारमा पनि सघाएका थिए। सन् 2001 मा न्युयोर्कमा आतंकवादी आक्रमण भएपछि तत्कालीन माओवादी विद्रोहीहरूसँग लड्न नेपाललाई अमेरिकाले अत्याधुनिक M16 राइफलहरू उपलब्ध गराएको थियो। त्यसबेला भारतले पनि ठूलो परिमाणमा इन्सास राइफल सहित 4वटा हेलिकप्टर दिएको थियो। सन् 2005 मा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि अमेरिका, भारत र अन्य केही पश्चिमा देशले नेपाललाई सैन्य सहायता रोकेका थिए। जनआन्दोलन सफल भएपछि विक्रम सम्वत 2063 सालमा भारतको भ्रमण गर्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हतियार खरिद बापत नेपालले तिर्नुपर्ने $2.25 अर्ब मिनाहा गरिदिन भारतलाई आग्रह गरेका थिए। भारतले त्यो आग्रह स्वीकार गरेको भन्ने विवरणहरू पनि आएका थिए, तर अहिलेसम्म त्यो प्रमाणिक रूपमा आइसकेको छैन। जनआन्दोलन पछिको नेपालमा भएको परिवर्तनसँगै चीनले सेना र अन्य सुरक्षा निकायसँगको अन्तर्क्रियालाई निकै बाक्लो बनाएको थियो। यस अन्तर्गत 11 वर्षको अन्तरालपछि चिनिया सेना प्रमुखले नेपालको भ्रमण गरी नेपाली सेनालाई झन्डै $1.5 अर्ब बराबरको सैन्य सहायता उपलब्ध गराउने घोषणा गरेका थिए। अहिले पनि नेपाली सेनासँगको आफ्नो सहकार्य चीनले प्राय गैरघातक क्षेत्र जस्तै सञ्चार उपकरण, तालिम, स्वास्थ्य लगायतका क्षेत्रमा केन्द्रित बनाएको छ। अघिल्लो वर्षबाट नेपाल र चीनले संयुक्त सैन्य अभ्यास पनि सुरु गरेका छन्। त्यसलाई भारत र पश्चिमा देशहरूले सावधानीपूर्वक हेरेका थिए। तर त्यसको 2 वर्ष अघि सन् 2015 मा नेपालमा विनाशकारी भूकम्प गएको समयमा भारत, चीन र अमेरिका सहित कैयौँ देशका सुरक्षा निकायहरू खोज, उद्धार तथा राहत कार्यमा सँगै खटेका थिए।